नमस्कार। राष्ट्र राष्ट्रियता सभ्यता र संस्कारको संगम वाग्मती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। सत्ता गठबन्धनभित्र सिट बाँडफाँडको विषय पेचिलो बन्दै गएको। नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई, अपहेलना गर्नेहरूलाई पार्टीको सदस्यता नदिने चेतावनी। प्रमुख प्रतिपक्षले परमादेशी सरकार भनेको प्रति कानुन मन्त्री कोरेला आक्रोशित, स्वतन्त्र न्यायपालिकाले गरेको निर्णयलाई काम चलाउ सरकार नभन्न आग्रह। मंगलबार सेयर बजार नेप्से 21.16 अङ्कले घटेर परिसूचक 1951 अङ्कमा 1.19 अर्ब कारोबार। भारत र बङ्गलादेश बीच अन्तरिक्षदेखि आणविक ऊर्जासम्मको क्षेत्रमा सहकार्य गर्ने 7 प्रमुख समझदारी। दुई देशबीच सीमावर्ती नदीको पानी निकासीका लागि सम्झौता। र नेपाली राष्ट्रिय क्रिकेट टोली केन्या भ्रमण सकेर बुधबार स्वदेश फर्कदै सबै खेलाडी नवराष्ट्रिय खेलकुद अन्तर्गतको पुरुष क्रिकेट खेलका लागि आआफ्नो टोलीसँग जोडिने। सुरु गरौं माधव कुमार नेपालको भनाई सम्बन्धी समाचारबाट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ गठबन्धनभित्र प्रदेशसभा र प्रतिनिधि सभा सिट बाँडफाँडको विषय पेचिलो बन्दै गएको बताउनु भएको छ। अध्यक्ष नेपालले आगामी मङ्सिर 4 हुने प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा तालमेल गरेर जाने सत्तारूढ दलहरूबीच सहमति भए पनि सिट बाँडफाँडको विषय सम्भव हुन्छ वा हुन्न भन्ने प्रश्न उठ्ने गरेको स्पष्ट पार्नुभयो। पार्टी निकट नेपाल दलित मुक्ति संगठनको काठमाडौँमा मङ्गलबारबाट सुरु भएको केन्द्रीय कमिटी बैठकमा बोल्दै उहाँले आफ्नो पार्टीले भने त्यसलाई सम्भव बनाएर अघि बढ्न चाहिरहेको उल्लेख गर्नुभयो। अध्यक्ष नेपालले आगामी चुनावमा आफ्नो पार्टीका उम्मेद्वारहरूलाई जिताउने गरी संगठन परिचालनको काममा जुट्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। चुनावको बेलामा त आफ्नो आफ्नो जिल्लामा आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा आफ्नो आफ्नो पालिकामा पालिकाको घर घरमा टोल टोलमा बस्ती बस्तीमा पुग्नुपर्छ र हाम्रो पार्टीको नीतिको प्रचार गर्ने र पार्टीको चुनाव चिन्ह कलम चिन्हको प्रचार गर्ने काम जुट्नु पर्नुपर्छ अनि त्यो कलम चिन्हको आधारमा हाम्रो उम्मेदवारलाई जिताउनु पर्छ अनि समानुपातिकमा हाम्रो मत जति धेरै आइसक्यो त्यति धेरै हामी उम्मेदवार समानुपातिकमा जिताउन सक्छ। त्यसो गरी अब चुनावमा हामीले लाग्नुहुन्छ। त्यस अवसरमा अध्यक्ष नेपालले दलित समुदायमाथि अपहेलना गर्नेहरूलाई पार्टीको सदस्यता नदिने चेतावनी समेत दिनुभयो। प्रतिनिधि सभाले केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2079 पारित गरेको छ। मंगलबार बसेको प्रतिनिधि सभाको दोस्रो बैठकले केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2079 बहुमतले पारित गरेको हो। बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2079 बहुमतले पारित भएको घोषणा गर्नुभयो। सभामुख सापकोटाले भन्नुभयो, केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2079 पारित गरियोस् भन्ने पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2079 पारित गरियोस् भन्ने विपक्षमा हुनेहरूले हुन्न भन्नुहोस्, हुन्छ भन्ने पक्षमा मान्य सदस्यहरूको बहुमत भएकोले केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2079 पारित भएको घोषणा गर्दछु। हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्, हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2079 बहुमतले पारित भएको घोषणा गर्दछु। प्रतिनिधि सभाको अर्को बैठक बुधबार दिउँसो 1 बस्नेछ। राष्ट्रिय सभा बैठकले कारगार विधेयक 2079 पारित गरेको छ।
मंगलबार बसेको राष्ट्रिय सभा बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भएको कारागार विधेयक 2079 पारित गरेको हो। बैठकमा विधेयकमाथि छलफलको क्रममा उठेका प्रश्नहरूको जवाफ दिँदै गृहमन्त्री बालकृष्ण खाँडले 50% कैद भुक्तान गरिसकेका र आचरण व्यवहार सुधारेका कैदीहरूको कैद मिनाह गर्ने पक्षमा सरकार रहेको बताउनुभयो। उहाँले कारागारमा पनि संरचनाले धान्ने भन्दा बढी बन्दीहरू रहेको उल्लेख गर्दै आचरण सुधारेकालाई बाहिर निकाल्न पाए कारागारमा सहजता हुने बताउनुभयो। उहाँले जन्मकैदको सजाय, तेजब आक्रमण, जबरजस्तीकरणी, मानव बेचबिखन, भ्रष्टाचार, अपहरण, लागू औषधको ओसार पोसार, सम्पत्ति शुद्धिकरण, संगठित अपराध लगायतका 20 भन्दा बढी प्रकारको मुद्दामा भने कैद मिनाह गर्न नमिल्ने स्पष्ट पार्नुभयो। बन्दीहरूले प्रयत्न गर्नु त स्वाभाविकै हो, तर नकारात्मक सूची छ, जो नकारात्मक सूचीमा परेकालाई गर्नै मिल्दैन। अब सायद तिनलाई चाहिँ नि कैदभित्र बसिराखेलाई थाहा छैन कि थाहा नहुनु पनि सक्छ, होइन हामीले मिलाइहाल्छौँ भनिदिन्छ कि त्यहाँ भित्रको आन्तरिक प्रशासनले, बाह्य प्रशासनले। तर धन्नै 20 भन्दा बढी मुद्दाहरू छन् जुन मुद्दामा चाहिँ नि कैद मिनाह गर्नै मिल्दैन के। त्यसै गरी बैठकले सहरी क्षेत्र सार्वजनिक यातायात प्राधिकरण विधेयक 2076 प्रतिनिधि सभाबाट भएको संशोधन स्वीकार सहित पुनः पारित गरेको छ। बैठकमा अर्थमन्त्री जनार्दन शर्माले प्रस्तुत गर्नुभएको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त बीमा विधेयक 2075 र सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2076 विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको छ। राष्ट्रिय सभाले पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2076 दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाएको छ। राष्ट्रिय सभाको आगामी बैठक भदौ 26 गते आइतबार दिउँसो 12:59 बस्ने गरी बोलाइएको छ। सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले उम्मेद्वार मनोनयन भएको मितिबाटै संसदको कार्यकाल सकिने गरी कानूनी व्यवस्था गर्न उपयुक्त हुने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2079 माथिको दफावार छलफलमा भाग लिँदै महामन्त्री थापाले प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल लम्ब्याउने भन्दा पनि सो निर्वाचनका लागि उम्मेद्वार मनोनयन गरेपछि सांसद पद नरहने गरी आवश्यक व्यवस्था गर्न उपयुक्त हुने धारणा राख्नुभएको हो। उहाँले पछिल्ला केही समय यता आएर सांसदहरू 1-2 महिनाको पारिश्रमिकका लागि मरिहत्ते गर्छन् भन्ने गलत सन्देश बाहिर गएको उल्लेख गर्दै संसदलाई नै दाग लगाउने त्यस्ता खालका सन्देशहरू प्रवाह हुन नदिन सत्ता पक्ष र प्रतिपक्ष एक ठाउँ उभिनुपर्ने आवश्यकता पनि औल्याउनुभयो। सरकारले यसलाई शान्त रहेको समयमा लिएर आएको भए सायद छलफल अर्को कोणबाट हुन्थ्यो होला, संसदभित्र पनि संसद बाहिर पनि, किनकि हामीले संविधानमा जे खालको व्यवस्था गरेका छौँ, 3 सरकार, त्यसको निर्वाचन, त्यसको अवधिहरू तोकेका छौँ, त्यसको कार्यकालका सन्दर्भमा ऐनबाट जुन हामीले स्पष्ट व्यवस्थाहरू गर्नुपर्ने छ, त्यो कर्तव्यबाट हामी समयमा त्यो कामहरू गर्न चुक्दाखेरि यो खालको स्थिति सृजना भएको छ। महामन्त्री थापाले मतपरिणाम घोषणा भएको अन्तिम दिनबाट आधार मानि प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल तोक्नुपर्ने पनि बताउनुभयो। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल लम्ब्याउने हरकत नगर्न सरकारलाई चेतावनी दिएको छ। नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले मंगलबार प्रतिनिधि सभा बैठकमा सरकारले प्रस्तुत गरेको केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2079 माथिको दफावार छलफलमा भाग लिँदै प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल लम्ब्याउने प्रयास नगर्न सरकारलाई सचेत गराउनु भएको हो। उहाँले त्यस ढंगले प्रतिनिधि सभाभित्र दुई खाले सांसद हुने अवस्था आउने गरी सो विधेयक अघि बढाए आफ्नो पार्टीलाई मान्य नहुने अडान पनि राख्नुभयो। प्रतिनिधि सभा र प्रदेश सभाका उम्मेद्वारहरूको मनोनयन हुने दिन प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल सकिने भएकोले सोही व्यवस्था मात्रै आफ्नो पार्टीलाई मान्य हुने उहाँको भनाइ थियो। नोमिनेसनको अघिल्लो दिन हाम्रो प्रतिनिधि सभाको र प्रदेश सभाको कार्यकाल समाप्त हुनै पर्छ, 2 भए पनि लम्ब्याएर अरू कुनै हरकत गर्नु तपाईँहरूले चाहनु भएको छ भने नेकपा एमाले त्यसको विपक्षमा छ र हामी अनिवार्य रूपमा त्यसलाई रोक्न चाहन्छौँ। यिनै कुराहरू संशोधन मार्फत मैले भन्न चाहेको कुरा राख्न चाहन्छु। धन्यवाद।
प्रमुख सचेतक भट्टराईले सरकारको 14 महिने कार्यकालले आम जनतालाई लज्जाबोध गराएको समेत पटक पटक दोहोर्याउनु भयो। नेपाली काङ्ग्रेसकी सांसद सुजाता कोइरालाले चीनसँगका दुईवटा उत्तरी नाकाको समस्या कूटनीतिक संवाद मार्फत समाधान गर्न सरकारसँग माग गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा समय माग गरी बोल्दै सांसद कोइरालाले चीनसँगका दुईवटा रसुवा र तातोपानी नाका लामो समयदेखि बन्द हुँदा व्यापार व्यवसाय प्रभावित भएको बताउनुभयो। उहाँले लामो समयसम्म सीमा नाकामा चाडपर्वका लागि भनेर आयात गरिएका सामान रोकिँदा व्यवसाय मर्कामा परेकाले समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद कोइरालाले नाका बन्द हुँदा व्यापारी पीडित भएको र उनीहरू आत्महत्या गर्नेसम्मको अवस्थामा पुगेकाले सो विषयमा कूटनीतिक पहल गर्न आग्रह समेत गर्नुभयो। सांसद कोइरालाले परराष्ट्र मन्त्री नारायण खड्काको चीन भ्रमणको बारेमा चिनिया पक्षबाट जारी भएको विज्ञप्तिमा ग्लोबल सेक्युरिटी इनिसिएटिभमा नेपालको संलग्नताबारे उल्लेख भएको भन्दै त्यसबारे सरकारसँग जवाफ माग गर्नुभयो। नेपालको परराष्ट्र संस्थापन मा मौन रह्यो। नेपालको स्थापित परराष्ट्र नीति बमोजिम नेपाल कुनै पनि देशको सेक्युरिटी इनिसिएटिभमा असंलग्न रहने भन्ने छ। पूर्व परराष्ट्र मन्त्री समेत भएकोले यो जनचासोको विषयमा स्पष्ट पार्न सभामुख मार्फत सरकारसँग अनुरोध गर्दछु। सांसद कोइरालाले नेपालको कुनै पनि सेक्युरिटी एलायन्समा सहभागी हुने नीति विपरीत आएका अभिव्यक्तिबारे परराष्ट्र मन्त्रालय मौन बस्नु नहुने बताउनुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौँ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा थप 300 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4,590 जनाको परीक्षणमा 300 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 1,981 जनाको पीसीआर परीक्षण गर्दा 177 जना र 2,609 जनाको एन्टिजेन परीक्षण गर्दा 123 जनामा संक्रमण देखिएको छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 2,457 पुगेको छ। पछिल्लो 24 घण्टामा 124 जना संक्रमणमुक्त भएका छन्। जसमध्ये 2,308 जना होम आइसोलेसनमा रहेका छन् भने 149 जना संस्थागत आइसोलेसन र 35 जना आइसियूमा छन्। यस्तै 3 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। मंगलबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,49,296 पुगेको छ। यस्तै थप 3,59,065 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले जिम्मेवार ठाउँमा बसेर स्वतन्त्र न्यायपालिकाले गरेको निर्णयलाई कामचलाउ सरकार नभन्न आग्रह गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभाको पहिलो बैठकमा बोल्दै उहाँले प्रतिपक्ष दलका सांसदहरूले अहिले पनि संविधानले न्यायपालिकालाई दिएको स्वतन्त्र अधिकारको निर्णयलाई कामचलाउ नभन्न भन्दै आक्रोश पोख्नु भएको हो। उहाँले संविधानले कामचलाउ सरकारको परिकल्पना नगरेको उल्लेख गर्दै एक छिनको न्यानो नहेरी भावी दिनलाई सोचेर बोल्नुपर्ने बताउनुभयो। मन्त्री कोइरालाले विदेश नीति फन्डामेन्टल कन्स्टिट्युसनल प्रिन्सिपल र स्वतन्त्र न्यायपालिकाका बारेमा जथाभावी शब्द प्रयोग नगर्न विपक्षी दल नेकपा एमालेका सांसदहरूसँग आग्रह गर्नुभयो। फन्डामेन्टल कन्स्टिट्युसनल प्रिन्सिपलमा हामी डेभिएट गर्न हुन्न। एक, विदेश नीतिमा हामी डेभिएट गर्न हुन्न। दुई, स्वतन्त्र न्यायपालिका बारेमा जथाभावी शब्द प्रयोग गर्न हुन्न। तिन, वञ्चित गरिएको छ। हामी हमेसा परमादेशी सरकार भन्छौँ। म निवेदनै गर्न चाहन्छु, आज पनि यो शब्द आयो, म अहिलेसम्म बोलेको थिइनँ। नेपालको संविधानले सम्मानित सर्वोच्च अदालतलाई दिएको अधिकार प्रयोग गरेर गरेको कुरालाई हामीले व्यङ्ग्यात्मक रूपमा यो संसदमा क्वेसन उठाइरहन्छौँ भने कस्तो खालको न्यायपालिकाको कल्पना हामी गरिरहेछौँ। मन्त्री कोइरालाले नयाँ निर्वाचित संसदको बैठक नबस्दासम्म प्रतिनिधि सभाको कार्यकाल चालु रहने प्रस्तावबाट सरकार पछि हटेको बताउनुभयो। उहाँले यसबारेमा अन्यलता कायम रहेकोले अन्यलतालाई चिर्न प्रस्ताव ल्याइएको भए पनि तत्कालका लागि भने सरकार पछि हट्ने जानकारी गराउनुभयो। मन्त्री कोइरालाले यही विषयलाई राजनीति बनाएर जान आवश्यक नरहेको पनि औल्याउनुभयो।
उहाँले एउटा संविधानविदले भनेको भरमा संसदको कार्यकाल सुरु र अन्त्य हुन नहुने बताउनुभयो। कार्यकाल सुरु र प्रारम्भ हुन हुँदैन, धेरै क्लियर कुरा छ है मेरो। राष्ट्रको कानूनले गाइड गर्नुपर्छ, पार्लियामेन्ट कहिले सुरु हुन्छ र पार्लियामेन्ट कहिले सकिन्छ। म पनि कानुन व्यवसायी हुँ, मैले भनिदिएको भरमा, बाई ट्रेनिङ आई एम अ लयर, मैले भनिदिएको भरमा चाहिँ के छ भने त्यसको कार्यकाल यति अवधि हुने वा अर्कोले भनिदिएको आधारमा यस्तो खालको अवस्था राखिनु हुँदैन। मन्त्री कोइरालाले कानुन मन्त्रीले आफ्नो समयावधि बढाउनका लागि प्रस्ताव ल्याएको भन्ने कतिपय सांसदहरूले आरोप लगाएको प्रति आपत्ति जनाउनुभयो। आदिवासी जनजाति आयोगले आगामी निर्वाचनमा आदिवासी जनजातिको समानुपातिक समावेशी प्रतिनिधित्व सुनिश्चित गर्न माग गरेको छ। मंगलबार ललितपुरमा पत्रकार सम्मेलन गरी आयोगले आगामी निर्वाचनमा आदिवासी जनजातिको समानुपातिक समावेशी प्रतिनिधित्व सुनिश्चित गर्न प्रत्यक्ष र समानुपातिकतर्फको उम्मेद्वारी छनौटलाई नै समानुपातिक समावेशी बनाउन माग गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै आयोगका अध्यक्ष रामबहादुर थापा मगरले आदिवासी जनजातिको समानुपातिक समावेशी प्रतिनिधित्व सुनिश्चित गर्न सबै राजनीतिक पार्टीहरूलाई आग्रह गर्नुभयो। उहाँले प्रतिनिधि सभा तथा प्रदेश सभामा समानुपातिक प्रतिनिधित्व होस् भन्ने राजनीतिक पार्टी संविधान तथा कानून कार्यान्वयन गर्ने निकाय समक्ष आदिवासी जनजाति समुदायको माग रहेको बताउनुभयो। समानुपातिक समावेशी प्रतिनिधित्व सुनिश्चित गर्न प्रत्यक्ष र समानुपातिक तर्फको उम्मेदवारी छनौटलाई नै समानुपातिक समावेशी बनाउनको लागि सबै राजनीतिक पार्टीहरूलाई आयोग विशेष अनुरोध गर्दै आफ्नो ठाउँबाट आवश्यक भूमिका खेल्नको लागि राजनीतिक कार्यकर्ता, सामाजिक अभियन्ता, नागरिक समाज र पत्रकार एवं सञ्चारकर्मी साथीहरूलाई आयोगको विशेष अनुरोध गर्दछ। अध्यक्ष मगरले आदिवासी जनजातिको सहभागितालाई संविधानमै सुनिश्चित गर्ने व्यवस्था राखेर अघि बढ्न आवश्यक रहेको बताउनुभयो। प्रतिनिधि सभा सदस्य कृष्ण प्रसाद दाहालले नेपालको पुँजी बजारमा नयाँ स्टक एक्सचेन्ज आवश्यक नभएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद दाहालले सरकारले अहिले सञ्चालनमा रहेको स्टक एक्सचेन्जलाई सक्षम र सुदृढ बनाउनु पर्नेमा नयाँ नीति ल्याउने गरी तयारी गरेको भन्दै नयाँ आवश्यक नभएको बताउनु भएको हो। उहाँले सरकारले कमिसनको खेलमा नयाँ स्टक एक्सचेन्ज ल्याउँदा पुँजी बजारमा असर पर्ने भन्दै भएका स्टक एक्सचेन्जलाई आधुनिकीकरण गर्न माग गर्नुभयो। सीमित हुन थालेको छ, अब त्यो स्टक एक्सचेन्जलाई सक्षम सुदृढ बनाउनुको साटो नयाँ स्टक एक्सचेन्ज ल्याउने कुरा सरकारबाट आइरहेको छ। यो भएको के हो, यो कमिसनको खेलमा लागेर नयाँ नयाँ स्टकहरू ल्याउने हो भनेदेखि पुँजी बजारको विकास र उन्नतिमा बाधा पर्छ। त्यसैले भएको स्टक एक्सचेन्जलाई चाहिँ नि सुदृढ गरियोस्, आधुनिकीकरण गरियोस्, त नयाँ स्टक एक्सचेन्जको आवश्यकता छैन। यदि त्यसो गर्न लाग्यो भने रोकियोस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद। त्यस्तै सांसद अञ्जना विसुङखेले संविधानले व्यवस्था विरुद्ध संवैधानिक आयोगले पूर्वाग्रह राखेर जातीय तथा लैङ्गिक आरक्षण आवश्यक नभएको रिपोर्ट तयार गरेको भन्दै तुरन्त खारेज गर्न माग गर्नुभयो। उहाँले जातीय तथा लैङ्गिक आरक्षण आवश्यक नभएको रिपोर्ट खारेज गर्दै समावेशी आयोगका पदाधिकारीलाई तत्काल स्पष्टीकरण सोधी कारवाही गर्न माग गर्नुभयो। विरुद्ध संवैधानिक आयोगले पूर्वाग्रह राखी जाति लैङ्गिक आरक्षण आवश्यक नरहेको रिपोर्ट तयार गरेको छ। सरकारले यसलाई तुरन्त खारेज गर्दै यस आयोगका पदाधिकारीलाई तुरन्त स्पष्टीकरण लिँदै कारवाहीको दायरामा ल्याउन सभामुख मार्फत सरकारलाई म यो माग गर्दछु। धन्यवाद। प्रतिनिधि सभा सदस्य खेम प्रसाद लोहनीले देश निर्वाचनको तयारीमा लागेर निर्वाचन आचार संहिता लागेको अवस्थामा समेत सरकारले राज्यको स्रोत साधन परिचालन गर्ने गरी संसदको म्याद थप गर्न लागेको भन्दै विरोध जनाउनुभयो। उहाँले नेपाल ऐन संशोधन विधेयक फिर्ता गर्न माग गर्नुभयो। मन्त्रीहरूले झण्डा हल्लाउँदै चुनाव प्रचारमा जाने काम बन्द गर्न पनि सांसद लोहनीले माग गर्नुभयो। मन्त्रीहरू झण्डा हल्लाउँदै चुनावी प्रतिस्पर्धामा जाने अलोकतान्त्रिक विषयको विरोध गर्छु, सो बन्द होस्। भूकम्पले भत्काएका संरचना निर्माण गर्न गठित राष्ट्रिय पुनर्निर्माण प्राधिकरण पुनरावेदन समितिको पदावधि समाप्त हुँदैछ, सो पदावधि थप गर्नुपर्छ। छानबिनको प्रक्रियामा रहेका जनताका 40,000 निवेदनहरू छन्, सो निवेदनमाथि निर्णय लिनको निम्ति सो समितिको थप गर्न सरकारले
बरु यो ऐन लिएर आओस्। त्यस्तै सांसद गजेन्द्र बहादुर महतले महाभियोग सिफारिस समितिमा बयान दिइरहनुभएका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको मानसिक स्वास्थ्य स्थिति परीक्षण गर्न माग गर्नुभयो। उहाँले महाभियोग सिफारिस समितिलाई दिएको बयानमा राणाले क्रममा असान्दर्भिक व्यक्ति र विषयलाई जोडेर अभिव्यक्ति दिएकाले राणाको स्वास्थ्य स्थिति परीक्षण गर्न माग गर्नुभयो। महतले प्रधान न्यायाधीश राणाले बयानका क्रममा असान्दर्भिक व्यक्तिलाई लाञ्छना लगाइरहेको बताउनुभयो। ले महाभियोगमाथि बयान दिँदै गर्दा पत्र गोपनीयताको शपथ खाँदाको अवस्थाले व्यवस्था गर्दै पूर्वाग्रही ढङ्गबाट भनौँ वा आवेगमा आएर भनौँ वा स्मरण शक्ति गुमाएर मर्यादा विपरीत गैर जिम्मेवारी ढङ्गबाट विषय प्रसङ्गभन्दा बाहिर गएर चरित्र हत्या गर्ने गाली गलौज गर्ने कसैको जय जयकार गर्ने गरेकोले महाअभियोगको ऐन 259 दफा 7-8 यस्ता हरकत गर्ने माथि विशेषज्ञ चिकित्सकबाट मानसिक स्वास्थ्य जाँच गर्न सकिने स्पष्ट उल्लेख भएकोले समितिका माननीय। त्यस्तै सांसद घनश्याम खतिवडाले वर्तमान गठबन्धन सरकार किसानका समस्यामा गम्भीर हुन नसकेको बताउनुभयो। उहाँले सरकारले किसानको जीवनमा खेलवाड नगर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। ब्याङ्कको ऋण लिएका किसानहरूलाई मर्नु न बाँच्नु स्थितिमा सरकारले पुर्याएको छ। कृषि मन्त्रीको र कृषि मन्त्रालयको लाइभ स्टक इनोभेसन सेन्टरबाट दिइने अनुदान ती किसानले पाउँछन् कि पाउँदैनन्, नियमावली संशोधन हुन्छ कि हुँदैन, म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु र किसानको जीवनमा खेलबाड नगर्न कृषि मन्त्रालय र लाइभ स्टक इनोभेसन सेन्टरको ध्यान आकर्षण गराउँछु। त्यस्तै सांसद कृष्ण भक्त पोखरेलले वर्तमान गठबन्धन सरकारले बहुमतको घमण्ड देखाएर राष्ट्रपतिले सन्देशसहित राष्ट्रिय सहमतिको लागि दिएको मौका गुमाएको भन्दै इतिहासले धिक्कार्ने बताउनुभयो। राष्ट्रिय सहमति जुटाउन दिएको महत्त्वपूर्ण अवसरलाई पनि हामीले सदुपयोग गरेनौँ। दम्भ र अहङ्कारको संस्कृतिलाई हामीले छाडेनौँ भने राष्ट्रिय मुद्दामा साझा दृष्टिकोण निर्माण गर्ने संस्कृतिको निर्माण गर्न सकेनौँ, गर्न सक्नै पर्छ। चुनाव जित्नका लागि गठबन्धन होइन, साझा विचार र मुद्दाका लागि गठबन्धन गरौँ भन्ने कुरा सामान्य सभामुख मार्फत राष्ट्रकै गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। उहाँले चुनाव जित्नको लागि गठबन्धन नभएर साझा विचार र मुद्दाको लागि गठबन्धन गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौँ। अब बाँकी समाचार। सरकारले अपाङ्गता भएका व्यक्तिहरूको लागि राष्ट्रिय नीति बनाउने तयारी गरेको छ। अतुल्य फाउन्डेसनले मङ्गलबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव डिलीराम शर्माले अपाङ्गता भएको व्यक्तिको राष्ट्रिय नीति बनाउने तयारी थालेको र राष्ट्रिय नीतिको विषयमा एक चरणमा छलफल चलिरहेको पनि बताउनुभयो। उहाँले समावेशी विपद जोखिम न्यूनीकरण सम्बन्धी 2 कार्यशाला गोष्ठीबाट निस्किएको निष्कर्षलाई पनि समेटेर राष्ट्रिय नीतिमा समावेश गरेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सचिव शर्माले विपदजन्य जोखिमको समस्या सबैभन्दा बढी अपाङ्गता भएका व्यक्तिहरू पर्ने गरेको उल्लेख गर्दै उनीहरूलाई लक्षित गरेर नीति बनाउन लागेको बताउनुभयो। उहाँले योजना तर्जुमा प्रभावकारी कार्यान्वयन गर्ने र असल नतिजा दिनेतर्फ पनि मन्त्रालय सचेत रहेको बताउनुभयो। हाम्रो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले अहिले हामी एउटा अपाङ्गता भएको व्यक्तिको राष्ट्रिय नीति हामी बनाउँदैछौँ। त्यसमा एक लेभलको डिस्कसन त भइरहेको छ र मलाई के विश्वास छ भने यो 2 कन्फरेन्सले पनि हामीलाई जो आउटपुट आउँछ हजुरहरूले निकालेको त्यो मलाई दिनुभयो भने हाम्रो मन्त्रालयलाई आयो भने हामीले त्यो राष्ट्रिय नीतिमा जुन स्ट्यान्डर्ड बनाउँदैछौँ त्यसमा समावेश भएर अगाडि बढ्ने मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। कार्यक्रममा अपाङ्गता समावेशी विपद जोखिम न्यूनीकरण सम्बन्धी जानकारीमूलक हाते पुस्तिका पनि विमोचन भएको छ। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले गठबन्धनले नै राजनैतिक स्थिरता, विकास र समृद्धिको बाटोमा देशलाई अग्रसर बनाउने बताउनु भएको छ। मङ्गलबार मन्त्रालयमा नेपाल प्रेस युनियन सम्बद्ध पत्रकारहरूसँगको भेटमा उहाँले यस्तो बताउनु भएको हो। नेपाल प्रेस युनियन सम्बद्ध पत्रकारहरूले नेपाल मिडिया काउन्सिल विधेयक र समसामयिक विषयमा मन्त्री कार्कीको ध्यान आकर्षण गराएका थिए। मन्त्री कार्कीले निर्वाचन निर्धारित समयमा सम्पन्न हुने उल्लेख गर्दै निर्वाचनमा अहिलेको
गठबन्धन कायम रहनेमा शंका नरहेको बताउनुभयो। हालको गठबन्धनले संविधानको लोकतन्त्रको रक्षा गर्दै जनताको विकास र समृद्धिको चाहनालाई चाँडोभन्दा चाँडो व्यवहारमा कार्यान्वयन गरेर देखाउने उहाँको भनाइ थियो। गठबन्धनले संविधानको लोकतन्त्रको रक्षा गर्दै जनताको विकास र समृद्धिको जुन चाहना छ त्यो चाहनालाई चाँडोभन्दा चाँडो भाषणमा टेलिभिजनमा दस्तावेजमा होइन व्यवहारमा अनुभूत हुने गरेर अगाडि बढाउने दृढ सङ्कल्पका साथ अगाडि बढ्छ। मन्त्री कार्कीले गठबन्धनभित्र आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनका लागि न्यायचित सम्मानजनक र सबैले मैले जितेको छु भन्ने भावका सहित बाँडफाँड कार्य सम्पन्न हुने स्पष्ट पार्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसले 80 वरपर सिट पाउने बताउनु भएको छ। मंगलबार सुदूरपश्चिम प्रदेशको अगुवा कार्यकर्तालाई प्रशिक्षणमा सहभागी हुन जाने क्रममा सञ्चारकर्मीसँग अध्यक्ष दाहालले यस्तो बताउनु भएको हो। कसले कति सिट पाउने तयारी छ भन्ने सञ्चारकर्मीको जिज्ञासामा अध्यक्ष दाहालले काङ्ग्रेसले सुरुमा 100 भने पनि 80 वरिपरि आउने, आफ्नो दलले 60, एकीकृत समाजवादी 25 र जसपाको 25 दावी रहेकोले यसैको वरपर सिट बाँडफाँड हुने बताउनुभयो। हामीले चर्चा चलिराखेको उहाँहरूले सुरुमा 100 भन्नुभएको थियो, तपाईँहरूले सुन्नुभएकै होला, तर पछि 80 वरिपरि आउने सम्भावना बढ्दो छ। हामीले पनि 60 भनेका छौँ, अब 60 केही तलमाथि होला तर त्यसैको वरिपरि हुन्छ भन्ने हाम्रो विश्वास छ। अहिलेको मुख्य विषय निर्वाचन नै भएकोले सत्तारूढ दल तालमेल गरेरै चुनावमा जाने उहाँको भनाइ थियो। सिट बाँडफाँड शीर्षकको नेताको तहबाट भोलिसम्ममा टुङ्गो लाग्ने अध्यक्ष दाहालले बताउनुभयो। राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौडेलले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले सार्वजनिक रूपमा माफी माग्नुपर्ने माग गर्नुभएको छ। मंगलबार राष्ट्रिय सभाको बैठकमा शून्य समयमा बोल्दै राष्ट्रिय सभा सदस्य पौडेलले मन्त्री श्रेष्ठले भिजा लिन जाने क्रममा सुरक्षा गार्डप्रति अमानवीय व्यवहार गरेको भन्दै त्यसप्रति सार्वजनिक रूपमा माफी माग्नुपर्ने बताउनु भएको हो। उहाँले मन्त्रीको यस्तो व्यवहार अस्वीकार्य हुने बताउनुभयो। उहाँले जनताले तिरेको करबाट सेवा सुविधा लिनेहरू जनताको शासक नभई सेवक भएको बताउनुभयो। हामी सेवक हौ, शासक होइनौ, यो कुरालाई स्थापित गर्नुपर्छ। यो एकजना गार्ड र एकजना मन्त्रीको मात्रै कुरा होइन, यो विधिको शासन, विधि बनाउने हामी अनि विधि उल्लङ्घन गर्ने हामी, विधि उल्लङ्घन गर्न नदिँदाखेरि एउटा श्रमिकलाई चाहिँ त्यत्रो 5 दिन थुना भनेर थुनामा राख्ने पनि हामी, यो असाध्यै भएन। यसलाई चाहिँ सरकारले तुरुन्तै ध्यान पुर्याओस् र यो खालको घटना फेरि नदोहोरियोस् भनेर पनि सरकारप्रति म माग गर्न चाहन्छु र मन्त्रीले सार्वजनिक रूपमा माफी मागुन् भनेर पनि माग गर्न चाहन्छु। धन्यवाद। राष्ट्रिय सभा सदस्य अनिता देवकोटाले आगामी सङ्घ र प्रदेशको निर्वाचनमा महिलाहरूलाई धेरैभन्दा धेरै प्रत्यक्षतर्फ उम्मेदवारी दिलाउन राजनैतिक दलहरूलाई आग्रह गर्नुभयो। उहाँले डेंगू देशभर फैलिएकाले महामारी हुन नदिनका लागि लामखुट्टेको लार्भा नष्ट गर्ने, कीटनाशक औषधि छर्कने र सचेतना जगाउने काम गर्न सरकारलाई आग्रह गर्नुभयो। सजिलो डेङ्गुको संक्रमण अहिले 75 जिल्लामा फैलिएको छ। यो महामारी नहुनेबाट रोक्न तिनै तहका सरकारको ध्यान किन गएको छैन? लामखुट्टेको लार्भा नष्ट गर्ने, कीटनाशक औषधि छर्कने र सचेतना जगाउने कार्य यथाशीघ्र होस् भन्ने ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जयपाल। राष्ट्रिय सभा सदस्य दिलकुमारी रावल थापाले सरकारी विद्यालयमा कार्यरत लेखापालहरूको सेवा सुविधा र पारिश्रमिक उनीहरूको तह अनुसार मिलाउनका लागि सरकारसँग माग गर्नुभयो। उहाँले शिक्षा क्षेत्रको विकृति र विसङ्गतिको अन्त्य गर्न तत्काल संघीय शिक्षा ऐन ल्याउन सरकारको ध्यान आकर्षण गराउनुभयो। 6,423 रहेका लेखापालहरू कार्यरत छन्। लामो समयदेखि आन्दोलनमा छन्। कहिले देशभरिका विद्यालय पठन पाठन बन्द त, कहिले राजधानी केन्द्रीय आन्दोलन गरिरहेका छन्, कहिले शिक्षा मन्त्रालयमा भेटघाट त, कहिले अर्थ मन्त्रालयमा धाइरहेका छन्। उनीहरूको तह अनुसारको सेवा सुविधा र पारिश्रमिकको व्यवस्था मिलाउन र शिक्षा क्षेत्रमा देखिएको सम्पूर्ण विकृति र विसङ्गतिको अन्त्य गर्न तत्काल संघीय शिक्षा ऐन निर्माण गरी समस्या समाधान गर्न नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। राष्ट्रिय सभा सदस्य नन्दा चपाईले सवारी साधनहरू अव्यवस्थित रूपमा रहेको भन्दै सवारी साधनको व्यवस्थापन गर्न आवश्यक रहेको बताउनुभयो।
उहाँले यसका निम्ति आवश्यक कानून निर्माण गर्नेतर्फ सरकारको ध्यान आकर्षण गराउनुभयो। अव्यवस्थित अवस्थामा रहेका सवारी साधनको व्यवस्थापन गर्नको लागि कानुनको अभाव रहेको निष्कर्ष निकाल्दै नेपाल सरकारलाई अनुरोध गर्ने बेहोरा जानकारी गराउन चाहन्छु। यो विषय अत्यन्त गम्भीर विषय छ। यसमा यसको समाधानको खोजी गरिएन भने ठुलो समस्या हुन सक्छ। लागु औषध नियन्त्रण ब्युरोले अवैध लागु औषध खैरे हेरोइन गाजा र नियन्त्रित लागु औषध एम्पुल सहित 15 जनालाई पक्राउ गरेको छ। ब्युरोले मंगलबार पत्रकार सम्मेलन गर्दै भदौ 16 गतेदेखि 20 गतेको अवधिसम्म काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट अवैध लागु औषध खैरे हेरोइन लागु औषध गाजा र नियन्त्रित लागु औषध एम्पुलको कारोबार गर्ने 15 जनालाई पक्राउ गरेको जानकारी दिएको हो। उनीहरूको साथबाट खैरो हेरेन 287.5 ग्राम नियन्त्रित लागु औषध ब्रुफोनिम डाइजेपाम र फेनागन गरेर 252 एम्पल बरामद गरिएको प्रहरी वरिष्ठ उपरीक्षक विकास राज खनालले बताउनुभयो। त्यसै गरी लागु औषधको बिक्री वितरणबाट प्राप्त 10,62,100 रुपियाँ पनि प्रहरीले बरामद गरेको छ। त्यस्तै पार्सलको रूपमा अमेरिकाबाट आएको 2 किलोग्राम गाजा र हेरोइन जोख्न प्रयोग गरिने 4 डिजिटल तराजु पनि बरामद गरिएको उहाँले उल्लेख गर्नुभयो। पक्राउ परेकाहरूलाई काठमाडौँ जिल्ला अदालतबाट लागु औषध ऐन अनुसार म्याद थप भएर अनुसन्धान तथा कारवाही भइरहेको उहाँले जानकारी दिनुभयो। बिक्री वितरणबाट प्राप्त भएको रकम 10,62,100 रुपियाँ सहित हामीले पक्राउ गऱ्यौँ, नियन्त्रणमा ल्यायौँ र अनुसन्धान भइरहेको छ। ती पक्राउ परेका व्यक्तिहरूलाई काठमाडौँ यो सम्मानित जिल्ला अदालतबाट यो लागु औषध ऐनअनुसार म्याद थप भएर अनुसन्धान तथा कारवाही भइरहेको छ। उनीहरूको साथबाट 17 थान मोबाइल पनि बरामद गरिएको छ। बरामद भएको कुल लागु औषधको अवैध बजार मूल्य 29,99,400 रुपियाँ रहेको लागु औषध नियन्त्रण ब्युरोले जनाएको छ। अब आर्थिक समाचार। पछिल्लो समय नेप्से परिसूचकमा निरन्तर रूपमा गिरावट आएको छ। सोमबार 4.29 अङ्कले घटेर बन्द भएको नेप्से परिसूचक मंगलबार 21.16 अङ्कले घटेर 1951.84 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 3.87 अङ्क घटेको छ भने फ्लट इन्डेक्स 1.51 अङ्क र सेन्सिटिभ फ्लट इन्डेक्स 1.41 अङ्क घटेको छ। मंगलबार कारोबारमा आएका 227 कम्पनीका 32,09,983 किता सेयर 1,19,07,65,613 रुपियाँमा खरिद बिक्री भएको छ। नेप्से परिसूचक घटे पनि कारोबारमा भने सामान्य सुधार भएको छ। सोमबार 90,99,00,000 मात्रै कारोबार भएको थियो। नेप्सेका 13 उपसमूहमध्ये 1 उपसमूहको परिसूचक बढ्दा बाँकी 12 उपसमूहको परिसूचक घटेको छ, जसमा म्युचुअल फण्ड उपसमूहको परिसूचक 0.40% बढेको छ। वित्त उपसमूहको परिसूचक 2.12% र जलविद्युत उपसमूहको परिसूचक 2.05% घटेको छ। मंगलबार 29 सहकारी लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य करिब 10% बढेको छ। सानीमा माई हाइड्रो पावरको सेयर मूल्य 7.32% घटेको छ। हिमालयन एभरेस्ट इन्सुरेन्सको 9,14,00,000 रुपियाँ बराबरको कारोबार भयो। अब अन्तर्राष्ट्रिय समाचार। छिमेकी राष्ट्रहरू भारत र बङ्गलादेशले 7 प्रमुख समझदारीहरूमा मंगलबार हस्ताक्षर गरेका छन्। बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाको सोमबारदेखि सुरु भएको 4 दिने भारत भ्रमणको क्रममा उक्त समझदारीहरूमा हस्ताक्षर भएको हो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र बङ्गलादेशकी शेख हसिनाबीच दुई देशको सम्बन्ध मजबुत बनाउने विषयमा द्विपक्षीय छलफल पनि भएको छ। मंगलबार संयुक्त पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री मोदीले दुई देशबीच सूचना प्रविधि, अन्तरिक्ष, आणविक ऊर्जा लगायत क्षेत्रमा सहकार्य गर्ने सहमति भएको जानकारी दिनुभयो।
दुई देशबीच सीमावर्ती नदीको पानी निकासीका लागि सम्झौता भएको छ। यस्तै बङ्गलादेशका रेलवे कर्मचारीहरूलाई भारतमा तालिम दिने, बङ्गलादेश रेलवेका लागि भारतले सूचना प्रविधिमा सहयोग गर्ने र बङ्गलादेशका न्यायिक कर्मचारीहरूको तालिम र क्षमता अभिवृद्धिका लागि भारतले सहयोग गर्ने सम्झौता भएको छ। साथै भारत र बङ्गलादेशबीच वैज्ञानिक तथा प्राविधिक सहकार्य, अन्तरिक्ष प्रविधिको क्षेत्रमा सहकार्य र प्रसारणको क्षेत्रमा सहकार्य गर्ने सहमति भएको छ। प्रधानमन्त्री मोदीले युवाहरूको चासोको विषय बनेको आणविक ऊर्जाका साथै विद्युत प्रसारण लाइनको क्षेत्रमा सहकार्य गर्ने विषयमा पनि समझदारी भएको बताउनु भएको छ। बेलायतको प्रधानमन्त्रीमा लिज ट्रस नियुक्त हुनुभएको छ। बाल्मोरमा क्यासलमा महारानी एलिजाबेथ द्वितीयलाई भेटेपछि लिज ट्रस औपचारिक रूपमा बेलायतको नयाँ प्रधानमन्त्रीमा नियुक्त हुनुभएको हो। यसअघि मंगलबार नै निवर्तमान प्रधानमन्त्री बोरिस जोन्सनले महारानी एलिजाबेथ द्वितीयलाई भेटेर औपचारिक रूपमा राजीनामा दिनुभएको थियो। ट्रसले कन्जर्भेटिभ पार्टीको नेता बन्ने प्रतिस्पर्धामा प्रतिद्वन्दी ऋषि सुनकलाई पराजित गर्नुभएको थियो। निवर्तमान प्रधानमन्त्री जोन्सनले राजीनामा दिने बताएपछि कन्जर्भेटिभ पार्टीले 8 हप्ता अघि नेतृत्व छान्ने प्रक्रिया सुरु गरेको थियो। सोमबार विजयी भएपछि ट्रसले मतदातालाई धन्यवाद दिँदै बेलायतको सुखद भविष्यका लागि आफूले काम गर्ने बताउनुभयो। उहाँले आफ्नो पूर्व घोषणा अनुसार व्यापक कर कटौती गर्दै अर्थतन्त्र बलियो बनाउने पनि दोहोर्याउनुभयो। ट्रस बेलायतकी तेस्रो महिला प्रधानमन्त्री बन्नुभएको छ। यसअघि टेरेजा मे र मार्गरेट थाचर प्रधानमन्त्री बन्नुभएको थियो। प्रधानमन्त्री ट्रसले ब्रेक्जिट, कोरोना विरुद्धको सशक्त लडाई र युक्रेनमा रुसको दमन विरुद्ध अडिग रहेकोमा प्रधानमन्त्री बोरिस जोन्सनलाई पनि धन्यवाद दिनुभएको छ। ट्रसले बुधबार बिहान मन्त्री परिषदको पहिलो बैठक राख्ने र त्यसअघि केही मन्त्री नियुक्त गर्नुपर्ने बीबीसीले जनाएको छ। पश्चिमा देशहरूले रुस विरुद्ध लगाएको नाकाबन्दी नहटेसम्म युरोपमा ग्यास आपूर्ति सुचारू नहुने भएको छ। गत साता केही दिनका लागि भन्दै युरोपमा ग्यास आपूर्ति गर्ने नोर्ड स्ट्रिम 1 पाइपलाइन बन्द गरेको रुसले नाकाबन्दी कायम रहेसम्म ग्यास आपूर्ति सुचारू नहुने प्रश्न पारेको हो। रुसी राष्ट्रपति कार्यालय क्रेमलिनले ग्यास आपूर्ति बन्द हुने मुख्य कारण नै पश्चिमा नाकाबन्दी हो भनेको छ। क्रेमलिनका प्रवक्ता दिमित्री पेसुकोभले बेलायत, जर्मनी लगायत पश्चिमा देशहरूले रुसका केही ठूला कम्पनीहरू विरुद्ध नाकाबन्दी गरेपछि समस्या उत्पन्न भएकाले त्यसको सम्बोधन नभई ग्यास लाइन नखुल्ने बताएका छन्। बढ्दो ऊर्जा सङ्कटले दिन प्रतिदिन कठिनाई भोगिरहेका युरोपेली जनताले रुसले कहिले ग्यास लाइन खोलिदेला भन्ने प्रतीक्षा गरिरहेको बेला रुसको यस्तो भनाइ आएको छ। अब खेलकुद समाचार। नेपालले घरेलु मैदानमा आयोजना भइरहेको छैठौं संस्करणको महिला साफ च्याम्पियनसिप फुटबलमा विजयी सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा मंगलबार भएको उद्घाटन खेलमा भूटानलाई 4-0 गोल अन्तरले हराउँदै नेपालले सुखद शुरूआत गरेको हो। नेपाललाई जित दिलाउन साबित्रा भण्डारी र अनिता बस्नेतले 2-2 गोल गरिन्। पहिलो हाफ भारी वर्षाले प्रभावित गरेको थियो, तर खेलको 12 मिनटमा अमिषा कार्कीको पासमा साबित्राले गोल गर्दै नेपाललाई अग्रता दिलाएकी थिइन्। खेलको 68 मिनटमा साबित्राले व्यक्तिगत दोस्रो गोल गर्दै नेपाललाई 2-0 अग्रता दिलाइन्। खेलको 73 मिनटमा अनिताले गोल गर्दै नेपाललाई 3-0 अग्रता दिलाइन्। त्यसपछि खेलको 84 मिनटमा अनिताले व्यक्तिगत दोस्रो गोल गर्दै नेपाललाई 4-0 गोलको जित दिलाइन्। भुटान विरुद्धको खेलमा नेपालका 3 खेलाडीले डेब्यू गरेकी छिन्। दिपा शाही, अमिषा कार्की र समीक्षा घिमिरेले राष्ट्रिय टोलीमा डेब्यू गरिन्। जितसँगै समूह बीको नेपालले पहिलो खेलमै 3 अङ्क जोडेका छन्। भुटानले भने हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। अब नेपालले दोस्रो तथा समूह चरणको अन्तिम खेलमा भदौ 28 गते श्रीलङ्कासँग खेल्नेछ। प्रतियोगितामा आयोजक नेपाल, भारत, श्रीलङ्का, भुटान, बङ्गलादेश, पाकिस्तान र मालदिव्सको सहभागिता रहेको छ। साफले सहभागी 7 टोलीलाई 2 समूहमा विभाजन गरेको छ। समूह एमा साबिक विजेता भारत,
मालदीव्स बंगलादेश र पाकिस्तान रहेको छ। यस्तै समूह बीमा आयोजक नेपाल श्रीलंका र भूटान रहेको छ। समूह चरणको खेलपछि समूहको शीर्ष दुई टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्। फाइनल खेल असोज 3 गते हुनेछ। नेपाली राष्ट्रिय क्रिकेट टोली केन्या भ्रमण सकेर बुधबार स्वदेश फर्कने भएका छन्। नेपाली टोली बुधबार बिहान आइपुग्ने नेपाल क्रिकेट संघ क्यानका क्रिकेट व्यवस्थापक विनोद दासले जानकारी दिनुभयो। नेपालले घरेलु टोली विरुद्धको 5 खेलको टी ट्वेन्टी अन्तर्राष्ट्रिय सिरिज 3-2 जितेको थियो। 3 खेलको एक दिवसीय सिरिज 3-0 क्लिन स्विप गरेको थियो। नेपाल आएपछि सबै खेलाडी नवराष्ट्रिय खेलकुद अन्तर्गतको पुरुष क्रिकेट खेलका लागि आआफ्नो टोलीसँग जोडिनेछन्। नवराष्ट्रिय खेलकुद असोज 28 कार्तिक 3 गण्डकी प्रदेशमा आयोजना हुँदैछ। पुरुष क्रिकेट भने भदौ 23 गतेबाट सञ्चालन हुँदैछ। अब मौसम सम्बन्धी समाचार। आज राति प्रदेश 1, मधेस प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी प्रदेशहरूमा आंशिक बदलीदेखि मौसम सफा रहनेछ। प्रदेश 1, मधेस प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशहरूको 1-2 स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1 र मधेस प्रदेशको 1-2 स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। सत्ता गठबन्धनभित्र सिट बाँडफाँडको विषय पेचिलो बन्दै गएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई, अपहेलना गर्नेहरूलाई पार्टीको सदस्यता नदिने चेतावनी। प्रमुख प्रतिपक्षले परमादेशी सरकार भनेको प्रति कानुन मन्त्री कोरेला आक्रोशित, स्वतन्त्र न्यायपालिकाले गरेको निर्णयलाई कामचलाउ सरकार नभन्न आग्रह। मंगलबार शेयर बजार नेप्से 21.16 अङ्कले घटेर परिसूचक 1951 अङ्कमा 1,19 करोडको कारोबार। भारत र बङ्गलादेश बीच अन्तरिक्षदेखि आणविक ऊर्जासम्मको क्षेत्रमा सहकार्य गर्ने 7 प्रमुख समझदारी। दुई देश बीच सीमावर्ती नदीको पानी निकासीका लागि सम्झौता। र नेपाली राष्ट्रिय क्रिकेट टोली केन्या भ्रमण सकेर बुधबार स्वदेश फर्कदै सबै खेलाडी नवराष्ट्रिय खेलकुद अन्तर्गतको पुरुष क्रिकेट खेलका लागि आआफ्नो टोलीसँग जोडिने।
राष्ट्रियता सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै हेर्दै रहनुहोला बागमती टेलिभिजन नमस्कार।